नमस्कार दर्शकवृन्द, आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यति बेला मुलुकको अर्थतन्त्र निकै अप्ठ्यारो अवस्थामा रहेको आम नागरिकको पनि गुनासो रहेको छ। आर्थिक मन्दीको प्रभाव कारणले साना मझौला हरेक नागरिकको जनजीवनमा छोएको अवस्था छ र वास्तवमा नागरिकको जनजीवन किन कष्टप्रद बन्दै गइरहेको छ भन्ने विषय यतिखेर आम नागरिकको चासोको विषय पनि रहेको छ र लगानी वृद्धि हुन सकिरहेको छैन। ब्याङ्क वित्तीय संस्थाहरू पनि लगानी विस्तार हुन सकिरहेको छैन। निक्षेप पनि यति बेला लक्ष्यअनुसार उठ्न सकिरहेको छैन। सरकारले राजस्व लक्ष्यअनुसार उठाउन नसकेको अवस्था छ। अर्थतन्त्र सङ्कुचित बन्दै गइरहेको छ। के कारण भन्ने विषय रहेको छ। अर्कोतिर भ्रष्टाचार अनियमितताले पनि बढेको छ। त्यसरी सीमा क्षेत्रमा यसरी आयात निर्यातका विषयमा भन्सार छली, राजस्व छली, आयात निर्यातका समस्याहरू पनि छ। चाडपर्व पनि आइरहेको अवस्था छ। महँगीले आम नागरिकको जनजीवन निकै कष्टप्रद बनेको अवस्था छ। आज हामी समग्रमा मुलुकको अर्थतन्त्र र आम नागरिकको जनजीवनमा देखा परेको आर्थिक मन्दीको प्रभावको बारेमा कुराकानी गर्नेछौँ। यति बेला राज्यले या निजी क्षेत्रले, ब्याङ्क वित्तीय संस्थाहरूले, अर्थ मन्त्रालयले, राष्ट्र ब्याङ्कले खेल्नुपर्ने भूमिका के हो त भन्ने विषयमा पनि आज कुरा उठिरहेको छ। आज अन्तर्राष्ट्रिय दातृ निकायले समेत नेपालको अर्थतन्त्र केही समयको लागि सङ्कुचनको सङ्केत गरेका छन्। रेमिटेन्सको भरले मात्रै अर्थतन्त्र धानेको अवस्था छ। आज हामीसँग नेपाल सरकारका पूर्व सचिव हुनुहुन्छ डाक्टर मुकुन्द प्रसाद पौडेल। उहाँ आफै पनि अर्थविद हुनुहुन्छ भन्दाखेरि अर्थ मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, लगानी बोर्ड, प्रधानमन्त्रीको कार्यालय र प्रदेशका विभिन्न तहहरूमा पनि रहेर काम गरिसक्नु भएको छ। अनुभवी प्रशासक पनि हुनुहुन्छ। आज हामी अर्थ प्रशासक डाक्टर मुकुन्द प्रसाद पौडेलसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब स्वागत। हस्, नमस्कार, धन्यवाद। यहाँ लामो समय प्रशासनमा बिताउनु भयो। अर्थ मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति, लगानी बोर्ड, होइन, नेपाल सरकारका विभिन्न जिम्मेवारीमा रहनुभयो। अर्थविद हुनुहुन्छ। यति बेलाको अर्थतन्त्रको विषयमा तपाईँहरू बाहिरबाट हेर्दा कस्तो देखिरहनुहुन्छ, कस्तो अवस्था छ? अब धन्यवाद। यो एकदम समसामयिक प्रश्नको लागि र यो सबैको लागि यो जिज्ञासाको विषय छ। यसमा विभिन्न विज्ञहरूले चाहिँ विभिन्न किसिमले विश्लेषण गर्नुभएको छ। तर मैले चाहिँ कस्तो भने सैद्धान्तिक र मैले 30 वर्षभन्दा बढी जुन व्यावहारिक रूपमा अर्थव्यवस्थाभित्रै रहेर काम गर्ने मौका पाएँ र सैद्धान्तिक कुराहरू पनि जुन ज्ञान हासिल गर्ने मौका पाएँ, यसले चाहिँ के भन्छ भने हाम्रो अर्थतन्त्र 2-3वटा समस्याले ग्रसित छ। सबैभन्दा पहिला हाम्रो अर्थव्यवस्था अहिलेको स्तरमा आउने कारण चाहिँ के हो भने हाम्रो आन्तरिक उत्पादनको आधार शून्य भएर हो। आन्तरिक उत्पादनको आधार डोमेस्टिक प्रोडक्सन बेस एकदमै कमजोर छ, धरातल एकदम कमजोर छ। एउटा त्यो। अर्को कुरा चाहिँ कस्तो भने हाम्रा नीतिहरू चाहिँ अलिकति दीर्घकालीन सोचको अथवा दीर्घकालीन दृष्टिकोण राखेर हाम्रा कुनै पनि नीति बनेनन्। जहिले पनि हाम्रा नीतिहरू चाहिँ काम चलाउ प्रकृतिका, एडहक टाइपका र चाहिँ अलिकति झारा टार्ने कामका नीतिहरू बने। अब यसमा चाहिँ अब को दोषी छ भन्ने कुराहरू नै आउँछ। यसमा पुरा समग्र सिस्टम देशै दोषी मान्नुपर्छ, कुनै व्यक्तिलाई दोष दिने कुरा आउँदैन। त्यसैले अब नीतिगत कारण त्यो अर्को भयो। अर्को कुरा चाहिँ मैले के भन्छु भने अब हाम्रो अलिकति स्ट्रक्चरल कुराहरू पनि छ। हाम्रो देशको स्ट्रक्चरल कुराहरू, किनभने हाम्रो देश पाहाडले घेरिएको देश छ, बनेको देश छ। तीनतिर भारतले घेरेको, एकातिर चीनले घेरेको। अनि एक्सेसको दृष्टिकोणले अलिकति जटिल छ, कठिन छ। त्यसले पनि हाम्रो इकोनोमीलाई अलिकति जटिल बनाइदिएको छ। त्यस कारणले तीनटा कारणको भन्छु मैले। एउटा हाम्रो आन्तरिक उत्पादन नभएर नै हो। आन्तरिक उत्पादनको मैले कुरा गरिराख्दा मैले तीनटै पक्षलाई ध्यान दिन्छु। एउटा कृषि उत्पादन, त्यो पनि घट्दैछ। हामीले दैनन्दिन उपयोग गर्ने वस्तुहरू जस्तो धान, चामल, मकै, तरकारीका कुराहरू पनि हामीले आफूले उत्पादन गरिसकिरहेको छैनौँ, बाहिरबाट ल्याइरहेको छ। एउटा फ्याक्टर त्यो हो। अर्को उद्योगमा उद्योगहरू जुन हाम्रो पहिलाका उद्योगहरू सबै बन्द भइसके। निजी क्षेत्र उद्योग स्थापना गर्नुभन्दा पनि व्यापार गर्नमा बढी तल्लिन्छ। उसलाई चाहिँ निजी क्षेत्रले अब यो स्वाभाविक पनि होला, छिटो रिटर्न खोज्छ। व्यापारमा अलि छिटो लगानी उठ्छ र यसको प्रतिफल पनि छिटो आउँछ। उद्योगमा अलिकति जेस्टेसन पिरियड भन्छ, अलि लामो समयसम्म कुर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पनि यो उद्योगतिर अलिकति हाम्रो
लगानीकर्ता अथवा यो चाहिँ निजी क्षेत्रको ध्यान कम भएको देखिन्छ। अब अर्को कुरा त मैले भनिहालेँ, हाम्रो उद्यमशीलता भन्दा नि व्यापार ट्रेडिङमा रह्यो। जस्तै यहाँले एउटा महत्त्वपूर्ण कुरा उठाइरहँदाखेरि आन्तरिक उत्पादन नै हाम्रो कमजोर छ भन्दा पछिल्लो समयमा हामी के देखिरहेछौँ भने कृषिजन्य वस्तुको आपूर्तिमा ठुलो धनराशि खर्च भइरहेको छ। विदेशी मुद्राको संस्कृति आज हामी तरकारीजन्य वस्तुहरू होइन र खाद्यान्न आज हामी विदेशबाट आयात गरिरहेका छौँ। हाम्रो उत्पादन आन्तरिक उत्पादन कृषि उत्पादन घटिरहेको छ। रेमिटेन्सले मात्रै धानेको अर्थव्यवस्था छ नि यति बेला। किन यस्तो भइरहेको छ? अब हाम्रो कृषि मन्त्रालय, कृषि विभाग, अर्थ मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले आन्तरिक उत्पादन बढाउनेतर्फ किन काम गरेको अवस्था छैन? अब एकदम यो बहुत महत्त्वपूर्ण प्रश्न हो। अब हाम्रो मन्त्रालयहरूको चाहिँ नि बाँडफाँड कस्तो भने परम्परागत रूपमा भएको छ। अब यसलाई चाहिँ किन भएन भन्नुको लागि चाहिँ अलिकति यो भित्र अलि आधारभूत तहमै छिर्नुपर्ने हुन्छ, अलि स्ट्रक्चरै चेन्ज गर्नुपर्ने हुन्छ। जस्तो हाम्रो कृषि मन्त्रालयको अथवा उद्योग वाणिज्य मन्त्रालयको अथवा अर्थ मन्त्रालयकै भनौँ चाहिँ यो म्यान्डेट छ, यो चाहिँ अलिकति कस्तो भने यो जिम्मेवारीपूर्ण भएको छैन। यो देख्नलाई मात्रै खालि यो परम्परागत रूपमा चलिआएको, त्यसमा मेजर सिफ्ट काहीँ पनि भएन। जस्तो कृषि मन्त्रालयले केही पनि गर्दैन। हामी कृषि मन्त्रालय, कृषिले चाहिँ किन उद्योग गर्नुभयो? कृषि मन्त्रालयले केही पनि गर्दैन। उसले गर्ने भने त्यो एउटा नीति बनाइन्छ र वार्षिक कार्यक्रम ल्याउँछ। वार्षिक कार्यक्रम पनि कस्तो हुन्छ भने अब हामीलाई थाहा नै छ, उसले केही पनि गर्ने, उसले गएर खेतमा रोप्ने नि होइन, बारीमा रोप्ने नि होइन। उसले चाहिँ नि अब अनुदानको हकमा अनुदान कहिलेकाहीँ बाँडिदिन्छ, त्यो पनि राम्रो सिस्टमेटिक भएको छैन। अनुदान बाँड्ने तरिका पनि गतिलो छैन नेपालमा। अनि त्यस कारणले कृषि मन्त्रालयको खासै त्यस्तो जिम्मेवारी भएर चाहिँ छैन। मैले त अब कृषि मन्त्रालयको संगठनको संरचनाको हिसाबले नेपालको मन्त्रालयहरूमध्ये सबभन्दा ठुलो मन्त्रालय कृषि मन्त्रालय हो। यसको शाखा प्रशाखा महाशाखा निर्देशनालय भन्ने हुन्छ, यो देशैभरि एकदम छरिएको छ। अब तपाईँ हामीले सुनेको छौँ 2030 सालदेखि नेपालमा कति कृषि प्रधान देशमा र कति खर्च कृषि मन्त्रालय उपेक्षामा छ। कृषि मन्त्रालय उपेक्षामा छ, उपेक्षामा छ र कृषिकै बजेट कटौती भयो भन्ने कुरा उहाँहरू कृषिका कर्मचारी आन्दोलित भइरहेको अवस्था छ होइन, एकदम हो। अब त्यस कारणले कृषि मन्त्रालय जस्तो यहाँलाई एउटा कुरा छ, यहाँ अर्थ मन्त्रालयमा लामो समय बस्नुभयो, बजेटमै बस्नुभयो, हेर्नुभयो आपूर्ति वाणिज्य आपूर्तिमा, लगानी बोर्डमा। अहिले ब्याङ्क वित्तीय संस्थाहरूले लगानी गरेको अवस्था देखिँदैन। एक्ज्याक्टली। र लगानीकर्ताहरूको नि मनोबल नबढेको हो या आत्मविश्वास, लगानी आत्मविश्वास हुन नसकेको। अन्तर्राष्ट्रिय दातृ संस्थाहरूले नेपालको अहिलेको अवस्थालाई कसरी लिइरहेका छन्? अब यसमा चाहिँ यस्तो छ, एकदमै सान्दर्भिक आएर आजभोलिको लागि एकदम महत्त्वपूर्ण प्रश्न तपाईँले उठाउनु हो, यसको लागि धन्यवाद पनि। जस्तो यो चाहिँ के छ भने हाम्रा बैङ्क वित्तीय संस्थाहरू छन् नि, अब हुन त यो नेपालमा मात्रै नि, यो संसारभरि नै अहिले ट्रेन्ड छ। यो चाहिँ ओभर फाइनेन्सियलाइजेसन भन्छ, फाइनेन्सिङ द फाइनेन्स भन्छ कि। फाइनेन्सिङ द फाइनेन्स भने चाहिँ कस्तो हो भने बैङ्क वित्तीय संस्थामा जम्मा भएको जुन पुँजी छ नि, पैसा छ नि, त्यसले रियल सेक्टर भन्छौँ हाम्रो उत्पादन कृषि उद्योग, त्यसलाई फाइनेन्स गर्दैन। उसले फाइनेन्स कहाँ गर्छ? फाइनेन्सियल सेक्टरलाई नै गर्छ। नेपालमा पनि ठ्याक्कै त्यही छ। यो नेपालको मात्रै समस्या अनि यो अन्तर्राष्ट्रिय समस्या नै हो। त्यसै कारणले हामीले चाहिँ फाइनेन्सिङ द फाइनेन्स भनेर भन्छ कि यस्तो टर्मिनोलोजीलाई। यो चाहिँ हाम्रो जस्तो देशको लागि एकदम घातक हो। अब यसमा के गर्नुपर्छ भने अब त्यो जुन अब हाम्रो चाहिँ प्रमुख यो भनौँ न अब उत्पादनका साधनै भनौँ, यो पुँजी रेमिट्यान्सबाट आउँछ, त्यो बैङ्कमा जम्मा हुन्छ। त्यो बैङ्कमा जम्मा भएको पैसा चाहिँ त्यो कता जान्छ त्यो महत्त्वपूर्ण हुन्छ। त्यसै कारणले त्यो प्रोडक्टिभ सेक्टरतिर, रियल सेक्टर भन्छौँ हामी, वास्तविक क्षेत्र भने कृषितिर उद्योगतिर गयो भने राम्रो त्यसले केही आधार तयार गर्छ। होइन त्यो पैसा फेरि घर जग्गातिर गयो अथवा सेयर मार्केटतिर गयो अथवा बैङ्ककै नाफा कमाउन गयो, नाफालाई थप्न गयो, अथवा बैङ्ककै सेयरभित्र चाहिँ बैङ्कको चाहिँ अब रिटर्न भइसकेपछि चाहिँ त्यसको चाहिँ डिभिडेन्ड बाँड्ने कुराहरू हुन्छ, अरू कुरा त्यहाँ चाहिँ अब राइट सेयरका इस्युका कुराहरू हुन्छन्। त्यतातिर नै गएर अल्मलिएर त्यो पुँजी त्यही बैङ्कमै सीमित भयो भने यसले केही पनि गर्दैन। दीर्घकालमा यो नकारात्मक र हाम्रो देशको लागि यो खतरनाक हुन्छ। त्यसैले मेरो भनाइ चाहिँ के छ भने बाहिरबाट आएको रेमिट्यान्स चाहिँ सरकारले यति केयरफुलसँग हेर्नु पऱ्यो कि त्यो पैसा अब बैङ्किङ र फाइनेन्सियल सेक्टरतिर जाने होइन। हाम्रो सानो इकोनोमी छ, त्यत्तिकै बैङ्क छन्। तपाईँलाई इक्जाम्पल दिन्छु मैले। जस्तो हाम्रो आर्थिक व्यवस्था अर्थतन्त्रको वृद्धि दर 1% छ, 1% अथवा 1 देखि 2 को हाराहारी भनौँ विगत 1-2 वर्षमा। त्यही होइन त कोरोना पछि। तर बैङ्कको प्रफिट 26-27% हुन्छ, त्यो पनि सम्भव हुन्छ। अथवा अब 60-70 अर्ब बैङ्कले पैसा नाफा कमाउँछ। अब यहाँ चाहिँ कुनै पनि इकोनोमीमा त्यस्तो काहीँ हुन्छ? बैङ्कले चाहिँ त्यत्रो पैसा 70 अर्बको पैसा कमाउने बैङ्किङ सेक्टरले त्यत्रो नाफा गर्ने, नेट प्रफिट, त्यो सबै अपरेसन कस्ट कठाएर। इकोनोमी चाहिँ तपाईँको 1% 2% वृद्धि हुने यस्तो पनि हुन्छ। त्यस कारणले यहाँ काहीँ न काहीँ गलत छ भन्ने कुरा त सोझै मेसेज छ, के सोझै मेसेज छ। र आर्थिक सिद्धान्तको हिसाबले यो जसरी भन्नु यहाँले भन्नुभयो नि, यो असन्तुलन देखिएको छ। यसको लागि नेपाल राष्ट्र ब्याङ्कले
अर्थ मन्त्रालयले यति बेला ल्याउनु पर्ने पोलिसी के त? अब यसमा चाहिँ नि एकदम ठिक ठाउँ एकदम राम्रो क्वेसन। जस्तो नेपाल राष्ट्र बैङ्कको कुरा गरौँ, नेपाल राष्ट्र बैङ्कको चाहिँ कस्तो भने हाम्रो जस्तो देशमा, मैले हाम्रो जस्तो नेपालको देशमा किन भने हाम्रो इन्डियातिर खुला सिमाना छ र इन्डियन रुपियाँसँग चाहिँ हाम्रो रुपियाँ टाई गरिदिएको छ, 160 रुपियाँ छ। त्यसैको आधारमा अरू विदेशी रुपियाँहरूको चाहिँ त्यो मूल्याङ्कन तय हुन्छ, एक्सचेन्ज रेट भन्छौँ हामीले, विनिमय दर तय हुन्छ। त्यसैले हाम्रो मोनिटरी पोलिसी, अब मोनिटरी पोलिसीका 3-4 भन्दा मौद्रिक नीतिका 3-4 उद्देश्यहरू हुन्छन् भनेर सिद्धान्तमा भनिन्छ। जस्तो एउटा तपाईँले प्राइस कन्ट्रोल गर्ने, अर्को चाहिँ एक्सचेन्ज रेटका कुराहरू आए, अर्को चाहिँ तपाईँले इन्फ्लेसन कन्ट्रोलका कुराहरू आए होइन। अनि अर्को चाहिँ अब यो क्यापिटललाई चाहिँ नि प्रोडक्टिभ सेक्टरतिर च्यानलाइज गर्ने यो कुराहरू आए। अब नेपालको चाहिँ कस्तो भयो भने यो नेपाल राष्ट्र बैङ्कले अब हाम्रो ओपन इकोनोमी चाहिँ सबै हाम्रो इम्पोर्टेड इन्फ्लेसन हो, बाहिरबाट हामी सामान ल्याउँछौँ, इन्फ्लेसन सँगै आउँछ, राष्ट्र बैङ्क केही पनि गर्न सक्दैन। राष्ट्र बैङ्कले अहिले गर्ने भने के हो भने बैङ्कको ब्याज दर हुन्छ नि बचतको चल्तीको, त्यही ब्याज दर तलमाथि अलिअलि गर्ने। त्यही भएर हामी सुन्छौँ नि राष्ट्र बैङ्कले ब्याज दर बढाउनलाई दबाब दियो, घटायो। राष्ट्र बैङ्कको काम त्यति मात्रै छ अहिले। एक्सचेन्ज रेट भएको कारणले गर्दा राष्ट्र बैङ्कले हाम्रो एक्सचेन्ज रेटमा केही भन्नै सक्दैन, त्यो स्थिर छ, राष्ट्र बैङ्कको कुनै से नै हुँदैन। अनि अब इन्डिया ओपन इकोनोमी छ, हाम्रो धेरै कुरा चाहिँ इम्पोर्टै छ होइन, इन्डियाबाट धेरै छ, त्यसपछि चाइनाबाट नि होला, त्यहाँ भएको इन्फ्लेसन नेपालमा आउँछ नि त्यसो त्यो वस्तु ल्याएपछि। त्यसै कारणले त्यसलाई कन्ट्रोल गरेर राष्ट्र बैङ्कले त्यो प्राइस चेक गर्न सक्दैन, इन्फ्लेसन कन्ट्रोल गर्न सक्दैन। त्यसैले भारतीय अर्थतन्त्र त मजबुत बन्दै गइरहेको छ। भारतीय अर्थतन्त्र मजबुत गएको छ, तर अब यसमा चाहिँ कस्तो हुन्छ भने अब सामान्यतया चाहिँ थ्योरीले के भन्छ भने सिद्धान्तले यो स्पिल ओभर इफेक्ट भन्छ के। मैले त्यो भारतको इकोनोमी बढ्दाखेरि नेपालको इकोनोमी कसरी असर गर्छ, चाइनाको इकोनोमी बढ्दाखेरि चाहिँ त्यो स्पिल ओभर इफेक्ट नेपालमा कति आउँछ भन्ने कुरा नि हेरिएको छु, त्यो पनि मेरो चाहिँ नजरमा छ। अब यसमा चाहिँ कस्तो हुन्छ भने अब हाम्रो जस्तो भारतमा भएको इकोनोमिक ग्रोथ हामी यहाँ कसरी पर्कोलेट भन्छ, यसलाई कसरी यहाँ चाहिँ आउँछ भने एउटा चाहिँ त कि त भारतमा सस्तो वस्तुहरू उत्पादन भएर त्यहाँबाट नेपालमा आउनु पऱ्यो, अथवा भारतमा भएको कुनै इन्डस्ट्रीहरू त्यहाँ भएकाले त्यहाँको र मेटेरियल चाहिँ नेपालबाट गइदिनु पऱ्यो, ताकि हाम्रो चाहिँ त्यहाँ सप्लाई होस्, उसको सप्लाई चेनलाई हामीले काम गर्न सकौँ। हाम्रो त्यो पनि छैन। अब यहाँ त कस्तो भने उसले इकोनोमिक ग्रोथ गर्दै गएछ, हामी यहाँ केही असर छैन। अब मान्छेहरूले चाहिँ इम्प्लोइमेन्ट दिने कुराहरू छ, इम्प्लोइमेन्ट अलिअलि दिया होला इन्डियाका इन्डस्ट्रीहरूले नेपालीहरूलाई, तर त्यो चाहिँ दीर्घकालीन पनि हुँदैन, सस्टेनेबल पनि हुँदैन। त्यसले त्यसरी अर्काको देशमा गएर काम गर्यो भने हाम्रो देश कहिले पनि विकास हुँदैन। अहिले हामीले रेमिट्यान्सकै कुरा गरिरहेछौँ, बाहिर गएर मान्छेहरू काम गरिरहेछन्, फर्केर आयो भने के हालत हुने त्यो हामी सबैले थाहा छ। त्यसैले इन्डियाको इकोनोमिक ग्रोथ हुँदै पनि नेपालमा किन हुन सकेन? अब त्योभन्दा चाहिँ अब अर्को कुरा चाहिँ के भने अब इन्डियाकै बोर्डरका हाम्रा चाहिँ जुन प्रदेशहरू छन् उनीहरू अलिकति त्यति एडभान्स छैनन्। अब त्यो एडभान्स भएको भए सम्भवतः अलि बढी चाहिँ असर गर्थ्यो कि इन्डियन इकोनोमीको ग्रोथले नेपालको इकोनोमीलाई अलिकति तान्थ्यो कि भन्ने कुराहरू छ, त्यो पनि छैन। अब हुन त पहिला जस्तो इन्डियनहरू नेपालमा काम गर्न लेबर मार्केटमै क्याप्चर गर्ने अहिले त्यति अलि छैन, अहिले कम छ होइन। जस्तो अहिले नि सर, जस्तो अब यहाँ नेपाल सरकारमा लामो समय बस्नुभयो, अहिले सरकारले अथवा अर्थ मन्त्रालयले राजस्वले लक्ष्यअनुसार राजस्व उठाउन सकिरहेको छैन भन्ने जुन कुरा आइरहेछ, निजी क्षेत्रले राजस्व बुझाउन सकिरहेको छैन भन्ने एउटा द्वन्द्व देखिएको छ नि, यो चाहिँ वास्तवमा के हो? यसमा यस्तो छ, यो बडा इन्ट्रेस्टिङ क्वेसन छ। अब यो चाहिँ नेपालमा जब भोलिको दिनमा अब सरकारी कर्मचारीले, निजामतले, सेनाले, प्रहरीले तलबै हान्न सक्ने अवस्था आउने हो कि? अब त्यो चाहिँ हुँदैन, त्यसमा चाहिँ म स्टिक छु होइन। नेपाल गभर्मेन्टले अब यहाँ चाहिँ सिद्धान्त के भने कुनै पनि सार्वभौम सरकारले, सार्वभौम देशले भनौँ, कन्ट्रीले आफ्नो त्यो टाटपट्टि नि कहिले पनि सम्भावना हुँदैन। जस्तो उदाहरणको लागि नेपाल कहिले पनि टाट पल्टिँदैन, त्यो जसले जेसुकै भने पनि। युरोपियन युनियनको कुरा गर्ने, युरोपका देशहरू जस्तो जर्मनको इक्जाम्पल ल्याउने, जर्मन टाट पल्टिन सक्छ तर नेपाल सक्दैन, अमेरिका सक्दैन, जापान सक्दैन, अस्ट्रेलिया सक्दैन, किनभने हाम्रो सोभरेन कन्ट्री हो। त्यो मोनिटरी पोलिसी, मनी इस्यु गर्ने अथवा मनी प्रिन्टिङ मनी गर्ने कुराहरू भन्ने कुराहरू आउँछ। यसमा चाहिँ सोभरेन कन्ट्री छ भने उसले कहिल्यै पनि अरूको दबाबमा चाहिँ यो पैसा इस्यु गर्ने, मनी इस्यु गर्ने, यताउति गर्न पर्दैन, आफैले चाहिने पैसा छाप्नु पाउँछ। नेपालमा पनि त्यही हो। त्यस कारणले यो नबुझेर मात्रै मान्छेहरूले भनेपछि सरकार टाट पल्ट्यो भनेर, हुन त अमेरिकामा आएको छ गभर्मेन्ट सटडाउनको कुरा नि आजभोलि सुनिएको छ त्यहाँ होइन, तर उनीहरूको त्यही बजेटरी मेकानिजमको कुराले गर्दा। तर अब हाम्रो चाहिँ पैसै नभएर तलबै कर्मचारीलाई तलब, अरू भन्न सक्दैन, विकास निर्माण नजान सक्छ, तर कर्मचारीले तलब दिने चाहिँ त्यो नदिने चाहिँ सम्भावना हुँदैन। कर्मचारीको तलब रोकिँदैन, कर्मचारीको तलब रोकिँदैन, पेन्सन पनि रोकिँदैन, त्यसमा निश्चिन्त भए हुन्छ, त्यो जसले जेसुकै भने पनि। तर अब हाम्रो राजस्वको कुरा गर्ने हो भने राजस्वको संरचनामा अलिकति कुरा गरौँ। हाम्रो राजस्वको संरचना चाहिँ अलिक त्यति राम्रो छैन। राजस्वको जुन आधार हुन्छ नि, राजस्वको आधार त्यति गतिलो छैन। राजस्वको आधार भन्दा चाहिँ कस्तो भने हामीले
कुन क्षेत्रबाट ट्याक्स उठाएका छौँ भन्ने कुरा, राजस्व उठाएका छौँ। जस्तो अहिले हामीले हेर्ने भने भन्सार, राजस्व अनुसन्धान विभाग, अन्तर्राष्ट्रिय कार्यालय लगायत यी लगायतका निकायहरूको पनि जति प्रगति हुनुपर्ने हो उहाँहरूको विवरणमा देखिएको छैन। होइन, अब यसमा चाहिँ यस्तो छ, अब सबभन्दा पहिला त अब हाम्रो राजस्व भन्सारमुखी छ, त्यसमा कुनै चाहिँ इम्पोर्ट भयो भने राजस्व आउँछ, इम्पोर्ट रोकिदियो भने आएन। अब अहिले राजस्व कम भएको नि त्यो पस्दिन 2-4 महिना 8-9 महिना चाहिँ हाम्रो त्यो इम्पोर्ट रोक्यौँ नि ठुल्ठुला विलासिताका वस्तुहरू, त्यसको असर अहिलेसम्म रहेको छ। तर कस्तो हुन्छ भने यता रोकेको हुन्छ, चोरी पठाइबाट आइ पनि रोक्छ। एक्ज्याक्टली त्यो समस्या त छँदैछ, त्यस त व्यवहारिक समस्या हो। अर्को कुरा चाहिँ कस्तो भने जुन तरिकाले हामीले चाहिँ भन्सार राजस्वलाई चाहिँ भन्सारमा आधारित भएर जहिलेसम्म राख्छौँ त्यसैलेसम्म यो प्रब्लम आइ नै रहेछ, रिकरेन्ट प्रब्लम हो, यो सधैँ आइरहेको छ। त्यसै गरी राजस्वको आधार के हुनुपर्छ भन्ने सन्दर्भमा अर्थ मन्त्रालय चनाखो हुनु जरुरी छ। अर्थ मन्त्रालयलाई अहिलेसम्म चासो छैन। अब राजस्वको आधार चाहिँ के हो त, दीर्घकालीन आधार के हो, बाहिरबाट वस्तु नआए पनि यहाँ राजस्व उठिराख्नुपर्ने क्षेत्रहरू के हुन् त्यो पहिलो हुनुपर्ने, त्यो पहिलाको छैन। त्यसमा चाहिँ अब डोमेस्टिकका कुराहरू, अब तपाईँ हामीलाई थाहा छ हाम्रो चाहिँ यो मार्केटमा गयौँ भने कति ट्याक्स लिकेज छ, कतिले ट्याक्स तिरेकै छैन होइन। अब कतिले अब भ्यालु एडेड ट्याक्स चाहिँ अलिअलि तिरे हुन्छ, इन्कम ट्याक्स प्रायः गरेर मान्छेले तिर्दैन, किनभने जहिले अन्डर इन्फ्लेसन के अरे त्यो कर छली एकदम ऱ्याम्पेन्ट छ भनौँ न, धेरै छ। अब यसको चाहिँ यो कसरी चेक गर्ने भन्ने पनि उपाय छ। यसमा अर्थ मन्त्रालय एकदम मैले त्यो म पहिला पदमा बहाल हुँदा पनि मैले बारम्बार यो इस्यु उठाउँथेँ। अब अहिले चाहिँ हाम्रो यो कर्मचारी तन्त्रमा अलिक समस्या छ, यहाँले सुन्दै भएको छ, अब थाहा पनि छ होइन। त्यसमा मैले अब व्यक्तिगत रूपमा कसैलाई आक्षेप लाउने त कुरा होइन, तर हाम्रो कर्मचारी तन्त्रले लक्ष्य अनुसार काम गर्न सकेन, लक्ष्य हासिल गर्न सकेन, गर्न सकेन होइन, गर्दैन। मैले त सोधै भनिदिन्छु होइन। अब किन गर्दैन भने यहाँ आफै पनि अब भनौँ न विभिन्न मन्त्रालयमा सचिव भएर यहाँ अब अवकाश प्राप्त गर्नुभएको छ होइन, किन हाम्रो ब्युरोक्रेसीले काम गर्न सकेन या गरेन? अब यो चाहिँ मेन क्वेसन हो, फन्डामेन्टल क्वेसन। हामीले सुधार गर्ने हो भने यहाँबाट सुधार गर्नु छ। मैले त जहिले पनि नेपालमा यो चाहिँ प्रशासनिक सुधार गर्ने हो भने 2टा मन्त्रालयबाट सुरु गर्नुपर्छ भन्ने हो। एउटा अर्थ मन्त्रालय, अर्को परराष्ट्र मन्त्रालय, 2टा। अब अर्थ मन्त्रालयले किन भन्ने कुराहरू आयो भने एउटा सिद्धान्तको कुरा नि म गरिदिन्छु। जस्तो सैद्धान्तिक रूपमा के हुन्छ भने कुनै पनि मन्त्रालयले आफैले पैसा उठाउने र आफैले खर्च गर्ने कहीँ पनि मिल्दैन। त्यो त संसारको कुनै पनि देशमा छैन। नेपालमा के छ, अर्थ मन्त्रालयले राजस्व उठाउँछ, अर्थ मन्त्रालयले खर्च दिन्छ, अरू मन्त्रालयले। डाडुपन्ने एउटा मन्त्रालय हो। मैले चाहिँ पहिलादेखि नै भनेको थिएँ, मैले चाहिँ सार्वजनिक खर्च पुनः आयोगमा हुँदा पनि मैले खुब डिबेट चलाएको थिएँ यसमा अर्थ मन्त्रालयलाई टुक्र्यौँ। अर्थ मन्त्रालय टुक्रिएको छ। अर्थ मन्त्रालयको जुन बजेटमा आएको छ नि त्यो एक्सपेन्डिचर साइड, त्यो र महालेखा परीक्षक महालेखा नियन्त्रकको कार्यालय छ नि त्यसलाई गाबेर चाहिँ मिनिस्ट्री अफ पब्लिक एक्सपेन्डिचर सार्वजनिक खर्च मन्त्रालय बनाइदिउँ। त्यो भएपछि यता पनि ट्रेजरी मात्रै हुन्छ, पैसा मात्रै उठाउँछ उसले चाहिँ खर्च गर्छ, अनि उसले कति उठाएछ त्यो पैसा सरकार उसलाई दिन्छ। उसले चाहिँ ऱ्यासनल, हाम्रो चाहिँ अब भाषामा ऱ्यासनल एलोकेसन भन्छ, ठिक ठाउँमा प्रयोग गर्ने भनौँ न। अहिले त ऱ्यासनल छैन, इऱ्यासनल टाइपको छ, जसले जहाँ मलाई त्यही खर्च गरेको छ नि अहिले, त्यस्तो हुँदैन। त्यसले त्यो चेक गर्नुको लागि पहिला संस्थागत सुधार गर्नु पऱ्यो एक। अर्को कर्मचारी तन्त्रमा सुधार चाहिएको छ। जस्तो अहिलेको हाम्रो राजस्वको जुन प्रणाली छ, राजस्वका कर्मचारीहरूले उठाउनुहुन्छ। हुन त म पनि राजस्वकै कर्मचारी हो पहिला, तर मैले मेरो एक्सपिरियन्सबाट पनि भनेको, थ्योरीले पनि त्यही भन्छ। जस्तो चाहिँ अहिलेको राजस्वको कर्मचारीलाई सट्ट झिकेर एक ठाउँमा भनौँ 1 वर्षलाई उहाँहरूलाई चाहिँ काहीँ राखेर 500जना चार्ट एकाउन्टेन्ट हायर गरेर तपाईँले चाहिँ सबै कर कार्यालयमा पठाइदिनु त, अहिलेको भन्दा मैले धेरै त भन्छु 300 टाइम्स राजस्व उठ्छ। तेब्बर राजस्व उठ्छ। त्यसैले चाहिँ अब हामी गरेका छैनौँ, त्यो गरेका छैन। त्यो एकचोटि हाम्रो पहिला चाहिँ यो ट्याक्स अडिटर भनेर अडिटर अब 100-150 चान्चुन चाहिँ त्यो अलिक तल्लो लेभलका बजारमा चेक गर्न जाने कर्मचारीले भर्ना गरेर 6 महिना काम लगाएको थियो होइन। तर मेरो भनाइ के हो भने त्यो ठिक छ, त्यो अनुगमन गर्न जाने उनीहरूले त्यो खातापाता हेर्ने, ट्याक्स तिरेको छ कि छैन छड्के गर्ने अनुगमनको काम उनीहरूले गर्छ। तर जुन ट्याक्स एसेसमेन्टको कुराहरू हुन्छ नि त्यो चाहिँ चार्ट एकाउन्टेन्टले मात्रै गर्न सक्छ। किन तपाईँ हामीलाई थाहा छ नि, चार्ट एकाउन्टेन्ट चाहिँ प्राइभेट फर्ममा काम गर्छन्, उनीहरूले चाहिँ ट्याक्स प्लानिङ भन्छ। ट्याक्स प्लानिङ चाहिँ कसरी गर्दा सरकारको ट्याक्स कमभन्दा कम तिर्न सकिन्छ भनेर उनीहरूलाई विश्लेषण हुन्छ, चार्ट एकाउन्टले थाहा हुन्छ। त्यसैले अब चार्ट एकाउन्टेन्टलाई लिएर आएर हायरै गरौँ न। नेपालमा चार्ट एकाउन्टेन्ट टन्डा छँदैछन्, यहीँबाट हाम्रो आइक्यानले उत्पादन गरिरहेको छ। 500जना चार्ट एकाउन्टेन्ट लिएर आएर हायर गरेर 1 वर्ष मात्रै ट्रायलको रूपमा हेरौँ त हाम्रो राजस्व कति उठ्छ, त्यहाँबाट थाहा हुन्छ। तर यो गर्न कोही पनि तयार छैन। अब यसमा धेरै कारणहरू छन्। अब कर्मचारीको खटनपटनमा समस्या छ, तपाईँलाई थाहा नै छ। राजस्व असुली उठ्नु नसक्नु भनेको छली पनि हो एउटा। अब त्यो चाहिँ बोर्डरमा छली पनि हो, त्यो त एकदम छली पनि हो। अब 2टा कुराले हुन्छ, राजस्व चुहाट पनि भइरहेको छ। म यहाँ आउँछु दर्शकबिन, यतिखेर हामीसँग अर्थतन्त्रको समसामयिक विषयवस्तुमा अर्थविद डाक्टर मुकुन्द प्रसाद पौडेल हुनुहुन्छ। पाल भएको छ ब्रेकको।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आर्थिक कार्यक्रम बिज टकमा आज हामीसँग अर्थ प्रशासक लामो समयसम्म, त्यसै गरी हामीसँग अर्थविद डाक्टर मुकुन्द प्रसाद पौडेल हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ। हस्, धन्यवाद। यहाँले अघि भन्दै हुनुहुन्थ्यो हामी कर छली पनि छ, हामी कर चुहावट पनि छ, लक्ष्यअनुसार कर हासिल हुन सकिरहेको छैन। त्यसो हो भने अहिले सरकार जसै अत्तालिरहेको छ नि त, निजी क्षेत्रले पनि ब्याज बुझाउन नसक्ने अथवा कर बुझाउन नसक्ने, र सरकारले पनि राजस्व उठाउन नसक्ने र भन्सार कार्यालयहरूले लक्ष्यअनुसार काम गर्न नसक्ने हो भने त हामी समस्यामा पर्न सक्छौँ नि त। अब यस्तो छ, अहिले तत्काल अब आज भोलिको समस्या चाहिँ के छ भने इकोनोमीमा डिमान्ड भएन, माग भएन भन्ने कुराहरू छ। माग भएन, माग भएको नभएको हुनाले चाहिँ बजार शिथिल भयो, बजारमा कसैले पनि किन्न गएन, सटरहरू बन्द हुँदै गए, यहाँ हुँदै गए। त्यस कारणले पैसा बजारमा पठाइदियो भने चाहिँ माग क्रिएट हुन्छ, चलायमान हुन्छ भन्ने एक थरीको भर्सन छ। तर त्यो चाहिँ एकदम क्षणिक र चाहिँ क्षणिक मात्रै सोल्युसन हो, त्यसले केही पनि लङ टर्ममा केही बेनिफिट दिँदैन। लङ टर्ममा जानको लागि हाम्रो अर्थतन्त्र चलायमान बनाउनुको लागि हामीले चाहिँ नि सोच्नुपर्ने, अब ढिलो त ढिलो नै भइसक्यो होइन, सोच्नुपर्ने भने चाहिँ मैले अघि नै पनि भने हाम्रो त्यो जुन हाम्रो अहिलेको रिसोर्स जम्मा भएको छ, जस्तो हाम्रो जस्तो भनौँ न अहिले वाणिज्य बैङ्कहरूमा चाहिँ 58 खर्ब भने 5800 अर्ब चाहिँ पैसा थुप्रिया छ होइन। अब त्यो पैसा चाहिँ त्यसमा अब 5,000 अर्ब चान्स जुन चाहिँ बैङ्कहरूमा गएको छ, अब मतलब क्रेडिटबाट गएको छ भनौँ न, लोन प्राइभेट सेक्टरमा लोनमा गएको छ, बाँकी अरू अब 1000 अर्ब जति बाँकी छ। त्यो पैसा अब त्यो मैले त यो बारम्बार पहिला पनि भनेको हो, जस्तो बैङ्कहरूमा गएको छ नि क्रेडिट, यो अब राष्ट्र बैङ्कको नै अलिकति कुरा हो, अर्थ मन्त्रालयले सेन्सिटिभ हुनुपर्छ। त्यो बैङ्कमा गएको क्रेडिट चाहिँ बैङ्कहरूले चाहिँ प्राइभेट सेक्टरलाई क्रेडिट दिन्छ नि, सरकारले अब मन्ट्री पोलिसी बजेटले नि भन्छ प्राथमिकता प्राप्त क्षेत्रमा लगानी गर्ने, अब यहाँ लगानी गर्ने, उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने भन्छ, त्यहाँ चाहिँ हुनै सकेन, जानै सकेन। त्यो किन गएन? अब त्यहाँ चाहिँ लानलाई के गर्नुपर्छ भनेर त्यो कसैको चासोको विषय भएन। खालि गएन भने अब कतिसम्म छ भने त्यहाँ गएन भने बैङ्कले फाइन तिर्यो भने चाहिँ अब त्यो उन्मुक्त हुन्छ भन्ने पनि नीतिहरू पहिला आएका थिए। जसले आर्थिक अपराधहरू, भ्रष्टाचार, सुशासन कमजोर भयो होइन, पारदर्शिता कमजोर भयो, जो स्थानीय तहमा कर्मचारी आन्दोलित भइरहेको अवस्था छ, कर्मचारीको आन्दोलन छ, प्रदेशमा त्यही अवस्था छ, प्रदेशका स्थानीय कार्यालयहरू अथवा प्रदेशका विशेष गरेर र सङ्घीय चाहिँ अफिसका कार्यालयहरू पनि सक्रिय भएनन् भन्ने गुनासो आइरहँदा हामी सङ्घीय व्यवस्थालाई कार्यान्वयन गर्दै जानुपर्ने अवस्थामा हामी आज निकै अप्ठ्यारो अवस्थामा छौँ, खर्च धानिरहेका छैनौँ। एकदम धन्यवाद। यो पनि एकदम समसामयिक कुरा हो। यो चाहिँ अब हुन त आर्थिक भन्दा नि प्रशासनिक अलिकति यो चाहिँ उत्तर खोज्ने प्रश्न पर्यो। र यसमा चाहिँ के छ भने मेरो अनुभवले के छ भने जुन तरिकाले हामीले स्थानीय तहमा अथवा प्रदेशमा समायोजन गऱ्यौँ, समायोजनको नाउँमा चाहिँ जुन हामीले अनावश्यक नचाहिने काम, म त जाल झेल्दै भन्छु, जाल झेल गऱ्यौँ र जबरजस्ती मान्छेहरूलाई तल पठाइयो नि, त्यहाँ चाहिँ ठुलो गलत भयो। त्यो चाहिँ दुर्नियतका साथ गरियो, त्यो गर्नै पर्दैन थियो। यति इजी थियो कि, यति सजिलो थियो कि तपाईँ स्थानीय तहमा 2 वर्ष बस्नुहोस्, त्यसपछि फेरि केन्द्रमा आउनु पाउनुहुन्छ भनेर त्यति मात्रै भन्ने अब सिद्धिहाल्थ्यो, केही गर्नै पर्दैन थियो। अहिलेको सबै समस्याको जड भने त्यही समायोजन गर्ने, समायोजन ऐन ल्यायो, समायोजनले चाहिँ के गर्यो, तपाईँहरूलाई चाहिँ अब स्थानीय तहमा जानुपर्छ तपाईँहरू भने जबरजस्ती पेलेर भयो। अब उनीहरू चाहिँ केन्द्रमा लोकसेवाको जहाँ दिएर केन्द्रको मन्त्रालयमा काम गर्ने भनेर पास गरेर आएछन्, आएको भोलिपल्ट उनीहरूलाई काम नदिकन गाउँमा पठाइदियो, मतलब स्थानीय तहमा पठाइदियो। र उनीहरूको के छ भने उनीहरूको प्रमोसन भएर कहाँ जाने, करियर डेभलपमेन्ट भन्छ, करियर प्रोग्रेसन, यो चाहिँ प्रमोसन भएर कहाँ जाने नि छैन, कहिले प्रमोसन हुने पनि छैन, अब कहाँ पठाउनु पर्ने हो त्यो पनि छैन, काम के गर्ने हो त्यो पनि छैन, केही पनि थाहा अन्धकारमा छ। अनि कर्मचारी त्यो संयन्त्रमा अन्यलै भयो, कर्मचारी संयन्त्रमा अन्य। यो चाहिँ स्थानीय तहको कुरा। प्रदेशको पनि करिकरी हालत त्यस्तै छ। प्रदेशमा जसरी पठायो, अब यो पनि एकदम चाहिँ कस्तो भने समायोजन भनेर त्यो प्रदेशमै कहिले पनि प्रदेशबाट बाहिर ननिस्किने गरी पठायो। अब अहिले एउटा प्रदेशमा गयो, त्यहाँबाट अर्को प्रदेशमा जाने सिस्टम पनि छैन, अनि त्यहीँ बस्छ, रिटायर नहुन्जेलसम्म त्यही पदमा त्यहीँ जान्छ, त्यही पदमा बस्छ। अहिलेसम्म प्रमोसन कसरी हुने पनि थाहा छैन। निजामती सेवा ऐन चाहिँ अब 8 वर्ष भइसक्यो, आएको छैन। त्यो नआइकन उनीहरूको वृद्धि विकास केही पनि हुँदैन। अब भन्नुहोस् त, कुनै पनि कर्मचारीले 8 वर्षसम्म अन्धकारमा चाहिँ कसरी उसले काम गर्नेछ? त्यस कारणले मेरो चाहिँ भनाइ के भने जुन तरिकाले समायोजन भयो त्यो गलत छ, यसो गर्नै पर्दैन थियो। यति सजिलो समाधान हुँदाहुँदै तपाईँले 2 वर्षको त हाम्रो त निजामती सेवा 2 वर्षको टर्मै छ नि, 2 वर्ष एक ठाउँमा सर्भ गरिसकेको थियो, अर्को ठाउँमा आउने भन्ने सधैँ छ। त्यसलाई मात्रै आधार टेकेर ल तपाईँहरू जानुहोस्, 2 वर्षपछि तपाईँहरूको अन्त केन्द्रमा सर आउँछ भने सिद्धिहाल्थ्यो। अहिलेको यो समस्या आउँदैन। जस्तो अहिले के देखियो भने सर, स्थानीय तहमा पनि भ्रष्टाचार बढेको देखिएको छ, प्रदेशमा त्यही अवस्था छ, सङ्घीयमा त्यही अवस्था, तालमेल देखिएको अवस्था छैन होइन।
यहाँ त हिजोको दिनमा तपाईँ आफै पनि प्रदेशको सचिव हुनुभयो होइन, प्रमुख सचिव हुनुभयो भन्दै गर्दा यहाँले भन्नु समस्या के त हाम्रो? अब यसमा यस्तो छ समस्या, एकदम यो पनि बहुत महत्त्वपूर्ण क्वेसन हो। अब स्थानीय तहमा चाहिँ अलिकति के भइरहेछ भने स्थानीय तहमा दुईवटा कुराले, एउटा चाहिँ अज्ञानतावश उहाँहरूलाई त्यति जानकारी छैन, त्यहाँ कानुनी अब कानुन अधिकृत सबै ठाउँ पुगेको छैन, उपाध्यक्ष अथवा उपप्रमुखले उपमेयर भनौँ न, उपप्रमुखले चाहिँ कानुनी काम पनि गर्नुपर्छ त्यहाँ। अनि त्यो कानुनी काममा त अब जस्तो भनौँ न, अब अहिलेको संविधानले दिएको त स्थानीयता त पूर्ण सार्वभौमिक टाइपै खालको छ, उसले सबै डिसिजन तलैबाट स्वायत्त जस्तै खालको छ, धेरै कुराहरू गर्नुपर्छ। एक त उनीहरूलाई जानकारी नभएर नै हो। अर्को कुरा चाहिँ कस्तो भने अब कतिपय ठाउँमा अब हाम्रो राजनीतिक अलिकति संरक्षण पनि छ, राजनीति पनि जुन हाम्रो अहिलेका दलहरू छन् उहाँहरूको पनि प्रत्यक्ष अप्रत्यक्ष संलग्नता हुन्छ त्यसमा। अब कुनै पार्टीको चाहिँ बहुमत छ भने पेलेर गएपछि भइहाल्छ नि, कसले के गर्छ भन्ने मनस्थिति पनि स्थानीय तहमा पनि छ, प्रदेश तहमा पनि छ, केन्द्रमा पनि तपाईँ हामीले देखेको छ। त्यसै कारणले राजनीति आफै पनि इमान्दार हुनु पऱ्यो, त्यो पनि त्यति भएको देखिन्न। अब यो तपाईँ हामी सबैले थाहा भएको कुरा हो, या लुकाउने कुरै छैन। कुनै पनि पार्टी जिम्मेवार नभएको देखिन्छ र इमान्दारी त कायम नभएको देखिन्छ भने अर्को कुरा चाहिँ कतिपय ठाउँमा अज्ञानतावश पनि भएको देखिन्छ। र यो चाहिँ केही अझ 1-2 वर्षसम्म यो स्थानीय तहको चाहिँ बढ्दै जाने सम्भावना देखिन्छ। अब प्रदेशको हकमा प्रदेशको नि अलिकति कुरा गर्नु छोटे, प्रदेशमा चाहिँ कस्तो छ भने प्रदेशमा त्यति भ्रष्टाचारको इस्यु त त्यति आएको छैन, दुई नम्बरमा अलिअलि आएको छ। प्रदेशमा चाहिँ कस्तो भने प्रदेशमा जाने कर्मचारी अलि माथिल्लो तहका हुने र उनीहरू चाहिँ नियम कानुन भएको र प्रदेशमा नियम कानुनमा उनीहरू अलिकति स्टिक हुने र प्रदेशको चाहिँ मुख्यमन्त्रीहरूलाई चाहिँ उनीहरूले अलिकति कन्फिडेन्समा लिन सक्ने देखिन्छ। तल स्थानीय तहमा चाहिँ मेयर उपमेयरहरूले कर्मचारीलाई तल्लो तहका भएको हुनाले हुन त उपसचिवै प्रमुख भएर जानुहुन्छ कतिपय ठाउँमा होइन, अलिकति उहाँहरूको अलिकति स्ट्यान्ड स्थानीय तहमा अलिकति उहाँहरूले अलि पेल्नुहुन्छ। प्रदेशमा चाहिँ अलि माथिल्लो तहका कम सहसचिवका लेभलका सचिव हुन्छन् होइन, प्रमुख सचिवै हुन्छ सचिव लेभलको। यसले गर्दाखेरि क्याबिनेट डिसिजन गर्दाखेरि त्यो हतपत यस्ता कुराहरू जाँदैन र प्रदेशमा चाहिँ अलि कम भएको देखिन्छ होइन। स्थानीय तहमा चाहिँ अलि छ, मलाई लाग्छ 1-2 वर्षसम्म अझ बढ्दै जान्छ जबसम्म चाहिँ अब हाम्रा इमान्दार राजनीतिक दलहरू इमान्दार हुँदैनन् अथवा तल चाहिँ पुरा काम गर्ने मेकानिजम मेसिनरी र नलेज चाहिँ ट्रान्सफर हुँदैन, त्यो बेलासम्म केही बढ्दै जान्छ जस्तो मलाई लाग्छ। अब हामीले समग्रमा प्रदेशको स्थानीय तहको सङ्घीय सरकारको सबै कुराहरू गऱ्यौँ। सर आफै पनि अर्थ मन्त्रालय होइन, त्यसपछि सार्वजनिक खर्च पुनरावलोकन आयोगमा पनि बसेर काम गर्नुभयो, त्यो सबै एउटा जिम्मेवारीमा रहेको हुनाले जस्तो अहिले हामी राजस्व कम उठिरहेको छ, राजस्व लक्ष्य उठ्न सकिरहेको छैन, अब अर्थतन्त्रको यो अहिलेको अवस्थाको लागि निकास के त? समाधानमा त जानुपर्छ। एकदम समाधान नभएको त अब समस्या आउने नै समाधानको लागि जुन अहिले हामी आर्थिक सङ्कटमा आउन सक्छौँ, जस्तो भोलि दिनमा हामी श्रीलङ्का जस्तो हुन सक्ने, आज हाम्रा युवाहरू बाहिर रोजगारीको लागि गएका छन्, ती युवाले भोलि विदेशमा काम गर्न पाएनन्, फर्केर आउनुपर्ने बाध्यता छ होइन। भोलि कुनै पनि अवस्था आउन सक्छ नि त। आज अन्तर्राष्ट्रिय राष्ट्रिय परिवेश पनि त एउटा मतलब जटिल मोडमा छ। एकदम यो पनि बहुत महत्त्वपूर्ण क्वेसन हो। अब जस्तो भनौँ न, अब काम गर्न बाहिर गएका छन्, त्यो चाहिँ जस्तो युवाको जोस जाँगर र चाहिँ नलेज ज्ञान सिप जे छ त्यो आफ्नै देशको लागि प्रयोग हुनुपर्ने हो, त्यो भएन, त्यो भइरहेको छैन। अब हामीलाई चाहिँ क्षणिक रूपमा बाहिरबाट चाहिँ रेमिटेन्स आएको छ, हामी त्यसैमा रमाएका छौँ। यो दीर्घकालीन दृष्टिकोणले यो नीति कुनै पनि हालतमा यो ठिक होइन। यो चाहिँ वास्तवमा अहिले तत्कालको लागि काम चलायो भने यसलाई हामीले निरुत्साहित गर्नैपर्छ। त्यस कारणले आन्तरिक रूपमै हामीले रोजगारी सिर्जना गर्नैपर्छ। यहाँको हामी नेपालीहरूलाई यहीँ रोजगारी दिनैपर्छ। यस्तो इस्यु चाहिँ अमेरिकामा आजभन्दा करिब 100 वर्ष अगाडि 1930मा हामी ग्रेट डिप्रेसन भन्छौँ, त्यो बेला पनि आएको थियो। उनीहरूले त्यो चाहिँ यस्तो चाहिँ प्याकेजहरू ल्याएर चाहिँ यस्तो अहिले हामी कहाँको आर्थिक मन्दीको अवस्था चाहिँ कस्तो हो त? अहिले यस्तो छ, हामी कहाँ आर्थिक मन्दी चाहिँ आइसकेका त छैन। मन्दी भने चाहिँ कस्तो भने अब अलिअलि अहिले हामी चाहिँ रिसेसनको अलिअलि भने आर्थिक वृद्धि अलि घट्ने, अब घटेर अलिअलि आर्थिक वृद्धि घट्दै गएको त नागरिकको जनजीवन मन्दी भने त धेरै तल पुग्नुपर्छ। अहिले हामीले नागरिकको जनजीवन त हेर्दाखेरि अहिले जस्तो पेट्रोलियम पदार्थको चाहिँ मूल्य वृद्धि भइरहेको छ होइन, दैनिक उपभोग्य वस्तुहरू महँगो छ अथवा मूल्य वृद्धि भइरहेको छ। यो अवस्थामा त राज्यले ध्यान दिनुपर्ने कुरा के त? एकदम यसमा चाहिँ यस्तो छ, अब हाम्रो मार्केट चाहिँ त्यति भनौँ न अलिकति पर्फेक्ट चाहिँ इम्पर्फेक्ट टाइपको छ। अब चोरी पैठारी तलबाट हुन्छ, तपाईँ हामी सबैले थाहा भएको कुरा हो। अनि हाम्रो अब जस्तो भनौँ न यसमा चाहिँ उद्योग वाणिज्य मन्त्रालय अन्तर्गत हाम्रो उपभोक्ता संरक्षण विभाग छ। अब त्यसमा त्यो अलिकति सशक्त हुनुपर्ने, त्यो अलिकति कमजोर विभाग छ। किन वाणिज्य विभाग चाहिँ के कमजोर छ? हामी जस्तो वाणिज्य हुँदैन, उपभोक्ता संरक्षण भन्ने अर्को हुन्छ होइन, त्यसले चाहिँ उपभोक्ताको बजार अनुगमन गर्ने बजार अनुगमन जिम्मा पाएको विभाग। त्यसमा चाहिँ कस्तो छ, एक त त्यसको क्षमता नै कमजोर छ।
अर्को चाहिँ मेन पावर अलिक कम छ। मैले चाहिँ त्यो पहिला म मन्त्रालय हुँदा मैले रिकमेन्ड नै गरेको थिएँ हाम्रो 2-3वटा विभाग छन् उस्तै काम गर्ने, जस्तो उपभोक्ता संरक्षण विभाग, अनि त्यो नापतौलवाला विभाग छ एउटा नापतौल हेर्ने होइन, अनि अर्को चाहिँ औषध व्यवस्था विभाग छ, खाद्य प्रविधि विभाग छ। यस्ता 3-4वटा विभागलाई बनाएर बरु मन्त्रालयकै स्तरको होस् न अलिक ठुलो संस्था बनाएर एक ठाउँमा इन्ट्रिग्रेटेड रूपमा जाउँ न। यसले चाहिँ हाम्रो चाहिँ अलिक यो चाहिँ सरकारी संयन्त्रको अलिक प्रभावकारिता देखाउँछ। अब यो ठुलो भयो भने चाहिँ अलिकति यो समन्वयको कुरा पनि आउँछ भन्ने कुराहरू आएको थियो। अहिले के हुन्छ भने जस्तो अब उपभोक्ता संरक्षण विभागले कहीँ गएर चाहिँ सिल गर्छ, सामान ल्याएर चाहिँ यो फुड टेक्नोलोजी डिपार्टमेन्टमा दिन्छ, त्यो सामान टेस्ट गरेर त्यसको रिपोर्ट लिनलाई 2 महिना लाग्छ। 2 महिनासम्म कहाँ पैसा छ कुराहरू हामीले थाहा छ। समन्वयको एकदम अभाव छ। किनभने त्यसो नहुन दिनको लागि यो 3-4 विभागलाई गठन गरेर ठुलो सहरको बनायो भने अलिकति प्रभावकारी एउटा हुन्छ। अनि अर्को कुरा चाहिँ यस्तो भने योभन्दा नि हाम्रो प्रडक्सनतिरै जानु पऱ्यो, डोमेस्टिक प्रडक्सनै जानु पऱ्यो। हाम्रो प्रडक्सन नभइकन हुँदैन। यसमा मैले एउटा एकदम तपाईँको क्वेसनको लागि सप्लिमेन्ट हुने गरी एउटा जोड्न चाहन्छु। एउटा चाहिँ नयाँ कन्सेप्ट आएको छ, एउटा चाहिँ रिम RIM भन्ने RI यो रिम इन द फार्मिङ इन द रिम FIM भन्छ के FIM फार्मिङ इन द रिम भने चाहिँ ठुलो सहर छ भने त्यसका वरिपरिका जिल्लाहरूमा चाहिँ दैनिक उपभोग्य वस्तुहरू तरकारी अनि खाद्य पदार्थहरू के हुन्छन् त्यो चाहिँ खेती गर्ने प्रणाली। यसले त यो एक किसिमले चाहिँ गाउँ फर्क जस्तै नै हो। यहाँको जस्तो अब काठमाडौँलाई चाहिँ केन्द्रित गरेर काठमाडौँका वरिपरिका जिल्लाहरूमा तरकारी खेती गर्नुहोस् म्यासिभली, फलफुल खेती गर्नुहोस् म्यासिभली। अब अरू धान गहुँ मकै के हुन्छ त्यो खेती गर्नु न, टाढा किन जानु पऱ्यो? त्यो चाहिँ काठमाडौँको जनताको लागि पुग्ने गरी प्रडक्सन गर्नु पऱ्यो। त्यसको लागि के चाहिन्छ? त्यहाँ प्रडक्सन अब तपाईँलाई चाहिँ साना मिलहरू चाहिएला, प्रोसेसिङका प्लान्टहरू चाहिएला, स्टोरेज चाहिएला, त्यसमा भेटनरी सर्भिस चाहिएला, अथवा चाहिँ भनौँ न विषादीहरू पेस्ट कन्ट्रोल गर्ने सामानहरू चाहिए, अफिसहरू चाहिए। त्यो सरकारले कृषि मन्त्रालयले त्यो इस्टाब्लिस गर्नुपर्छ। त्यसरी कोअर्डिनेटेड रूपमा गयो भने सम्भव छ। होइन अहिलेको जस्तै एउटा एकातिर ल्याएको छ अर्को अर्कातिर ल्याएको छ भने यो सम्भव छैन। अब एउटा सर यहाँ जस्तो वाणिज्य मन्त्रालयमा रहेर काम गर्नुभयो होइन, त्यसरी लगानी बोर्डमा अहिले सरकारको सङ्कट के त? जसरी अहिले जुन एउटा हल्ला भनौँ अथवा प्रचार भनौँ जे भनौँ, हामी आर्थिक सङ्कटमा आर्थिक मन्दीमा राजस्व उठ्न सकिरहेको छैन, कर उठ्न सकिरहेको छैन होइन, सङ्कुचन भइरहेको छ, निजी क्षेत्रले लगानी विस्तार गर्न सकिरहेको छैन, अहिले ब्याङ्कमा पनि निक्षेप थोप्रिएको छ, लगानी हुन सकिरहेको छैन, जस्ता कुराहरू आइरहेको छ। अब यसमा चाहिँ यस्तो छ, यसको इजी सोल्युसन त्यति गाह्रो छैन। अब यसमा निजी क्षेत्रले यो काम गर्ने भन्दा पनि निजी क्षेत्र त अझ भनौँ यहाँले भनौँ ट्रेडिङमा व्यापारमा रमाएको छ, लगानी गरिरहेको छैन होइन। निजी क्षेत्रले हात बाँधेर बसेको अवस्था छ र केही निजी क्षेत्रले चाहिँ अझ भनौँ न रकम चाहिँ अझ पलायन पनि गरायो भन्ने पनि छ। एकदम यो चाहिँ बहुत महत्त्वपूर्ण क्वेसन। यसमा मेरो चाहिँ आज होइन मैले 10 वर्ष अगाडिदेखि नै के भने नेपालका 500वटा कम्पनीहरू ठुला कम्पनी माथिबाट छानौँ र तिनीहरूको चाहिँ 10 वर्षमा अलिक धेरै जानुपर्ने 10 वर्षमा उनीहरूको चाहिँ प्रफिट कति, उनीहरूले नेट प्रफिट कति कमाएको छ र त्यो रिइन्भेस्टमेन्ट कति गरे। रिइन्भेस्ट भने चाहिँ त्यो पैसाबाट फेरि लगानी गर्ने नि एक्सपान्ड गर्ने बिजनेस त्यो कति छ त्यो हेरेपछि ठ्याक्कै थाहा हुन्छ नि। त्यस कारणले त्यो हेऱ्यो भने अन्त कहीँ जानै पर्दैन, पैसा कहाँ गएको छ भने थाहा हुन्छ। अब धेरै संस्थाहरू पैसा बाहिर गएको छ भने हुन पनि सक्ला। अब हाम्रो देशमा जहाँ चाहिँ अस्थिरता हुन्छ, यस्तो स्ट्रक्चरल रिजिडिटी हुन्छ, पैसा बाहिर जान्छ। अहिलेको हाम्रो यो ओपन युग अब यसको लागि चाहिँ अब फोर्सफुलमा राज्य अलिक कमजोर छ, फोर्सफुल मेजर गर्न नसक्ला। यसको लागि इन्सेन्टिभकै मेकानिजम ल्याउनुपर्छ। इकोनोमिक्समा जहिले पनि हामी इन्सेन्टिभ र डिसइन्सेन्टिभका कुराहरू गर्छौँ। कुनै चाहियो भने त्यसलाई इन्सेन्टिभ दिएर चाहिँ त्यतातिर च्यानलाइज गर्ने, चाहिएन भने त्यसलाई डिस्करेज गर्ने टाइपका पोलिसी ल्याउने कुराहरू हुन्छ। त्यसै कारणले अब मेरो भनाइ चाहिँ के भने अन्त्यमा हाम्रो चाहिँ कमसे कम उपभोग्य वस्तुहरू भन्नाले मैले धेरै कुराहरू भन्दिनँ, धेरै कुरा हामीले गर्न नसक्लौँ होला। हाम्रो ल्यान्ड पनि त्यति फर्टाइल टाइपको छैन, अलिकति सम्म छैन। एउटा चाहिँ हाम्रो उत्पादन भने यो हाम्रो कृषि दैनिक उपभोग्यका वस्तुहरू तरकारी फलफुल मांस पदार्थ मासु। किनभने अब हामी त अब इन्डियाबाट खसी बोका ल्याउँछौँ। दसैँमा हेर्नु त हालत नेपाल जस्तो देश जहाँ चाहिँ कृषि प्रधान देश भन्छु सधैँ बोकाबाट च्याङ्रा बाहिरबाट ल्याएर साध्य हुन्छ। हामीलाई चाहिन्छ भने थाहा भएपछि त यी फार्मिङ गरे भयो नि, त्यता डाँडा खाली छन्, त्यहाँ लगेर चाहिँ तपाईँले 500, 1000, 2000 चाहिँ फार्महरू खोलेर त्यहाँ चाहिँ पालन गरे हुँदैन हो। त्यो त्यहाँतिर नगरी हुँदैन। त्यो चाहिँ अब सरकारले विशेष संयन्त्र स्थापना गरेर विशेष चाहिँ एउटा चाहिँ नि यो निजी क्षेत्रबाट हुँदैन, निजी क्षेत्रलाई पार्टनरसिपमा जाने मोडल एउटा होला, त्यो जान सकिएला। अब ऊ पनि प्रफिट भयो मात्रै जाने हो, नभए जाँदैन। तर यसमा सरकारले हस्तक्षेप गर्नुपर्ने हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने अमेरिकाको इक्जाम्पल पनि छ कि 1930मा मन्दी आउँदा सरकारले हस्तक्षेपै गरे आयो। त्यस कारणले जब इकोनोमी चाहिँ तलतिर जान्छ अथवा प्राइभेट सेक्टर साई अवे हुँदै जान्छ, पछाडि हट्छ र सरकारै आउनुपर्ने छ। अहिले पनि
सरकारै आउनुपर्छ। जस्तो हाम्रो यस्ता संस्थानहरू बन्द छन्, उद्योगहरू बन्द छन् हैन। अब यो चाहिँ यस्तो छ, अब हुन त यस्ता चाहिँ उद्योगहरू सरकारले चलाउने कि प्राइभेट सेक्टरले चलाउने विवाद छ। जस्तो 1973-74तिर चाहिँ जब अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ तेलको क्राइसिस भयो, त्यो बेलायतमा ठुल्ठुला उद्योगहरू सरकारले निजीकरण गरेकै हो। 66-67मा इन्डियामा पनि बैङ्कहरू सबै सरकारले राष्ट्रियकरण गरेकै हो। त्यो एउटा मेकानिजम हुन्छ। अनि नेपालमा सरकारले गर्न सक्छ सक्दैन भन्ने कुरा विवाद छ, किनभने सरकार कमजोर छ अहिले। त्यो अलिक एक्सट्रिम सोल्युसन हुन्छ। अब त्यसको लागि चाहिँ सरकारले के गर्नु पर्यो भने सरकारले कम्पनी स्थापना गर्नु पर्यो, सजिलो छ। अथवा भएकै कम्पनीहरू छन् नि, हाम्रो खाद्य व्यापार छ, त्यसलाई चाहिँ अपग्रेड गरेर त्यसलाई रिअर्गनाइज गरेर सञ्चालन गर्नु छ। त्यसको पुँजी पर्याप्त छ, त्यसमा जग्गा कति छ कति त्यसलाई प्रयोग गर्न सक्छ हैन। अनि त्यस्तै गरी अरू संस्थानहरू पनि छन् नि, कर्मचारी छन्, तिनीहरूलाई तालिम दिएर चाहिँ अब यो उत्पादनतिर जानु पर्यो। सुरुमा 1-2 वर्ष गाह्रो पर्ला, कम उत्पादन होला आफ्नो ठाउँमा, तर त्यसलाई लगातार गरिसकेपछि त 3-4 वर्षपछि त हामीलाई पुग्ने उत्पादनका सामग्री कमसेकम, मैले अरू कुराहरू भन्दिनँ, खालि खाद्यान्न पदार्थ। अब पेट्रोल हामीले गर्न सक्दैनौँ किनभने बाहिरबाट आउनुपर्छ, पेट्रोल डिजेल फ्युलका कुराहरू होइन। अब कपडाहरूको कुरा पनि आउँछ, कसैले चाहिँ नेपालमै कपडा उद्योग स्थापना गर्नु पऱ्यो, कपडा चाहिँ विदेशी कपडा किन लाउने भनेर पनि भन्छ। अब त्यो एक किसिमले चाहिँ त्यो अलिकति राष्ट्रवादी नारा त ठिकै होला, तर अहिलेको जमाना हामी त्यति कम्पिटिटिभ हुन सक्दैनौँ, किनभने हाम्रा मेसिनहरू साह्रै पुराना भए, मेसिनको पार्ट पुर्जा पनि पाइन्न। र अहिले हामीले बनाएका ती लुगा चाहिँ एकदम रफ टाइप कोर्स हुन्छ नि, कसैले लाउँदैन। अब यो अहिले त्यही भएर हामीले देख्छौँ नि, यो बजारमा सबै खाने र खाने जति सबै इन्डियातिरबाट आउँछ, लाउने जति सबै चाइनाबाट आउँछ। अहिले हाम्रो अवस्था त्यस्तो छ। अब अन्तिममा सरकारलाई सुझाव के दिन चाहनुहुन्छ? मैले चाहिँ यस्तो छ, सरकारले चाहिँ नि कस्तो भने सरकार जस्तो अब तलब भत्ता भोलि चाहिँ सरकारी खर्च नै हुन सक्दैन, सरकार अप्ठ्यारोमा पर्न सक्छ, अथवा मन्दीको प्रभाव तलसम्म जान सक्छ हैन। आम नागरिक जनजीवनको एकदम कष्टप्रद बनिरहेको छ नि त। मलाई चाहिँ नि कस्तो लाग्छ नेपालमा, अब तपाईँ हामीलाई थाहा नै छ नि, अहिलेसम्म कुनै पनि प्रोजेक्ट, कुनै पनि ठुला आयोजना अहिलेसम्म कुनै पनि एउटा पनि, मेलम्चीको अलिकति कुरा छ, त्यो पनि अहिले भत्केर यस्तो भएको छ होइन। कुनै पनि मेलम्ची बाहेक, यसलाई अपवाद छोडौँ, यो सम्पन्न नै भयो, यो बाहेक कुनै पनि ठुला आयोजना सम्पन्न भएको छैन। हेर्नुहोस्, यस्तो हालतमा अब यो चाहिँ जाने मोडालिटी नै चेन्ज गर्नु पऱ्यो कि सरकारको अहिलेको संयन्त्रबाट हुँदैन। मैले त के भन्छु भने तपाईँले एउटा चाहिँ जस्तो भनौँ न, अब ऊर्जा मन्त्रालयको कुरा, कुनै हाइड्रो प्रोजेक्टको कुरा गरेर उद्योग मन्त्रालयबाट सचिव रिटायर हुन्छ नि, त्यो सचिवलाई दिनुहोस् तपाईँले जिम्मा, ल तपाईँले चाहिँ यो 5 वर्षमा बनाउनुपर्छ, यसो कस्ट यति हो, तपाईँले आफै चाहिने मान्छे हायर गर्नुहोस्, तपाईँले चाहिँ यस्तो यस्तो हुन्छ, तपाईँले टाइम तपाईँको चाहिँ 6 महिनामा तपाईँको गरेका कामको मोनिटरिङ हुन्छ, त्यो मोनिटरिङ क्याबिनेटमा आउँछ, नेसनल योजना आयोगले मोनिटरिङ गर्छ, त्यसको रिपोर्ट उसमा क्याबिनेटमा जान्छ, क्याबिनेटले त्यसलाई चाहिँ इन्डोर्स गर्यो भने तपाईँ बस्नुहुन्छ, नभए तपाईँ स्याक्नुहुन्छ भनेर स्पष्ट पोलिटिकल हस्तक्षेप नगरिकन राम्रो मान्छे छानेर सचिवको नेतृत्वमा सहसचिव हुन्छन्, अथवा उसले बाहिरबाट बजारबाटै लिएर आउँछ नि, त्यो भएर चाहिँ अनेक 20औँ-30औँवटा टिम बनाउनु त तपाईँले। विश्वका कतिपय देशमा यो टिमबाट काम गरिरहेछ कि, यसरी जाँदाखेरि यो टिमबाट उनीहरूको चाहिँ त्यो डेडिकेटेड भनौँ न, हामीले डेडिकेटेड टिम हुन्छ, उसले त्यो मात्रै काम गर्छ। जस्तो फास्ट्यागकै कुरा आउँछ नि, अनि निजगढ एयरपोर्ट बनाउनलाई तपाईँले पर्यटन मन्त्रालयबाट रिटायर भएको सचिवलाई जिम्मा दिनुहोस्, हेर्नुहोस्, अनि उसलाई नै के भनिदिनुहोस् भने क्याबिनेटले TOR स्पष्ट रूपमा TOR पास गरोस्, यो यति वर्षमा बन्नुपर्ने, यति लाग्यो, यस्तो समयमै सम्पन्न गर्नु हो भने तपाईँले फेरि अर्को पनि प्रोजेक्ट तपाईँले पाउनुहुन्छ, होइन भने तपाईँले बिचमै हटाइन्छ भनेर त्यो किसिमको भनौँ न चेक एन्ड ब्यालेन्स भएको सबै एउटा दिने र पोलिटिकल हस्तक्षेप बिना सबै उसलाई काम गरिदिने। अहिले बेला सरकार अत्यन्त चनाखो भएर अर्थव्यवस्थालाई अर्थ मन्त्रालय अथवा नेपाल राष्ट्र ब्याङ्कले बढी जिम्मेवारी लिनुपर्छ, होइन सर? राष्ट्र ब्याङ्कको जिम्मेवारी हुनुपर्छ, तर अब हाम्रो मलाई चाहिँ के लाग्छ भने, मतलब अब मेरो एक्सपिरियन्सले भन्छ, थ्योरी पनि त्यही हो, हाम्रो जस्तो देशमा राष्ट्रिय मोनिटरी पोलिसी भने मौद्रिक नीतिभन्दा आर्थिक नीति महत्त्वपूर्ण हुन्छ भने अर्थ मन्त्रालय बढी जिम्मेवार हुन्छ राष्ट्र ब्याङ्कभन्दा पनि। राष्ट्र ब्याङ्कको चाहिँ मैले अघि पनि भने अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग त अब हामी कहाँ चाहिँ अलिकति म्यान्डेट त्यसको चाहिँ कता एडभाइजरी टाइपको मात्रै भयो, त्यो प्रधानमन्त्री कार्यालय एक्ज्याक्टली, प्रधानमन्त्री कार्यालय, मुख्य सचिव कार्यालय हो। अब निकायहरू बढी जिम्मेवार हुनुपर्छ एकदम, प्रधानमन्त्री कार्यालय, मुख्यमन्त्रीको के अरे यो प्रदेशमा मुख्यमन्त्रीको कार्यालय र सम्बन्धित मन्त्रालय जिम्मेवार भएर जानुपर्ने हो। र अब यो चाहिँ नि भनौँ न, यो योजना आयोगले पनि त्यसलाई अलिक क्लोजली मोनिटरिङ गर्नु पऱ्यो र सम्बन्धित मन्त्रालयले अलिकति आफ्नो चाहिँ वार्षिक कार्यक्रम टाइममा जानु पऱ्यो कि, टाइममा सम्पन्न हुनु पऱ्यो। बजेट लिने बेला लिने अनि काम नगर्ने सिस्टम छ नि अहिलेको, त्यसले हामीले कहीँ पनि लाँदैन। हस्, यहाँले देशको अर्थतन्त्रको विषयमा सम्बन्धित मन्त्रालयहरूबाट जिम्मेवार हुनुपर्ने, जसको लागि भनौँ तत्काल रेस्क्यु गर्नुपर्ने हो कि तत्काल कार्यक्रम ल्याउनु पर्ने हो, त्यो विषयमा जानुपर्ने कुरा राख्नुभयो। यहाँको महत्त्वपूर्ण समय
विचारको लागि धन्यवाद सर यहाँलाई। हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो विचारहरू चाहिँ तपाईँको टेलिभिजन मार्फत सबैलाई राख्ने मौका दिनुभयो। तपाईँ लगायत तपाईँको परिवार सबैलाई, टेलिभिजन परिवार सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार। धन्यवाद। दर्शकबिन हो, आज हामीसँग अनुभवी अर्थ प्रशासक, लामो समय विभिन्न मन्त्रालयमा सचिव भएर काम गरिसक्नुभएका पूर्व प्रशासक अर्थविद डाक्टर मुकुन्द प्रसाद पौड्यालसँग कुराकानी गऱ्यौँ। अर्थतन्त्रको समसामयिक विषयवस्तुहरूलाई यति बेला सरकारले राजस्व उठाउने कुरामा, अर्थतन्त्रलाई परिचालन गर्ने कुरामा, चलायमान बनाउने कुरामा निजी क्षेत्र र अथवा सम्बन्धित निकायहरू बढी जिम्मेवार हुनुपर्छ भन्ने कुरा राख्नुभएको छ। आजको लागि आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।